कपाल घुमरे कपाल तिम्रो काल तुलकी नयन दे घुमरे कपाल तिम्रो काल तुलकी नयन दे लव कृष्ण नट पार्यो मोर दीप त्यो धुन्दे लव कृष्ण नट पार्यो मोर दीप त्यो धुन्दे घुमरे कपाल तिम्रो काल तुलकी नयन दे घुमरे कपाल तिम्रो काल तुलकी नयन दे लव कृष्ण नट पार्यो मोर दीप त्यो धुन्दे लव कृष्ण नट पार्यो मोर दीप त्यो धुन्दे ओम ईश्वराय नमः ओम आय नमः स्कंदाय नमः विष्णवे नमः ओम ब्रह्मणे नमः इंद्राय नमः यमाय नमः कालाय नमः चित्रगुप्ताय नमः आसनम सर्वमि विष्णवे पुत्रागिन आसनम सर्वमि वाहे पृथ्वीदेवताभ्यो नमः पातजलम सर्वमि सुज्वालार्घ्यं वादे पातं सर्वमि पृथ्वीदेवताभ्यो नमः आस्यवर्गं सर्वमि मुख्यासनम सर्वमि सर्वांगसंगलम सर्वमि स्नानान्ते पाय पञ्चाङ्गानां सर्वमि शुद्धदर्शन सर्वमि ओम वासु पृथ्वीदेवताभ्यो नमः गङ्गाक्षपुष्पाणि सर्वमि ओम सुमते नमः ओम अनईदाय नमः ओम धन्याय नमः ओम प्राणाय नमः ओम विशालाय नमः ओम स्थिराय नमः ओम भद्राय नमः ओम जयाय नमः ओम निशाय नमः ओम विरजाय नमः ओम विवाहाय नमः ओम शिखिने नमः ओम पर्जन्याय नमः ओम जयंताय नमः ओम इंद्राय नमः ओम सूर्याय नमः ओम सत्याय नमः ओम ऋषभाय नमः आकाशाय नमः ओम अनिलाय नमः पूषाय नमः विदक्षताय नमः गृहक्षताय नमः यमाय नमः ओम गंधर्वाय नमः ओम भृंगराजाय नमः मृगाय नमः पितृभ्यो नमः ओम दौवारिकाय नमः ओम सुग्रीवाय नमः ओम पुष्पदंताय नमः वरुणाय नमः ओम असुराय नमः शोषाय नमः पापयक्षाय नमः ओम सर्वेभ्यो नमः रोगाय नमः नमः ओम रुद्राय नमः मार्यमणे नमः सविताय नमः व्यवसाधिते नमः विविधाधिपतये नमः ओम मित्राय नमः ओम राजेक्ष्माय नमः पृथ्वीधराय नमः आपोपस्थाय नमः ब्रह्मणे नमः ओम वास्तुपुरुष देवताभ्यो नमः वास्तुपतिपति जानी यस्मान् स्वामेशो अवविवा मनामि वा भवान् एते मय प्रतिदन्नौ पशसन्नो भवते पते सन्दपते वास्तुपुरुष देवताभ्यो नमः सकलपदतृणार्थे गन्धाक्षपुष्पाणि समर्पयामि नमस्कारमि नमस्कार गणस्फूर्तिकलेर ओम पूजितोषि महाभाष कुमारे काशिद वनला प्रतिदाय विशेषम देहि मे गृहजम सुखम नमस्ते वास्तु पुरुष भूषयानी तब्दे सर्वकाम से देहि मे यथा मेरे गृह सिंह देवानामानयसा तथा ब्रह्मादि देवानां मम गृहे स्थितिर्भवत ओम वास्तुपुरुष देवताभ्यो नमः प्रार्थना समर्पयामि ओम वास्तुपुरुष देवताभ्यो नमः नैवेद्यं च निवेदयामि अब पूर्वपट्टिको तोरण डोरिला पूजा पूर्वद्वारे ओम सुदृढ़ाय नमः ओम अग्निमीडे पुरोहितम यो यो दोरी ओम सुदृढ़ाय नमः अग्निमीडे पुरोहितम धातारम पूर्वे सुदृढ़ाय नमः ओम रावे नमः गुरवे नमः तलका कला शैला पनि पूजा गर्दै होला रावे नमः गुरवे नमः द्वारकल साइन विघ्नेशाय नमः ध्रुवाय नमः गन्धा सबज पाणि सर्वै दक्षिण द्वारे दक्षिण पटिको तोरण डोरीला पूजा गर्दिनु ओम दक्षिण द्वारे ओम शोभनन्द भद्र तोरणाय नमः महिष तोरदेता वाय वसुदेव वा सविता प्राप्त तमाय कर्म आपे तमंग नैरा भाग प्रजापति नमः नमस्ते नमस्ते कर्मी पश्चिम द्वारे पश्चिम पटिको तोरण डोरीला पूजा गर्दिनु पश्चिम द्वारे सुकर्म तोरणाय नमः मग्नायति विद देखिनानो हविदायति नीता सभी दादी पीछे आ रहे हैं मैं होता होता
लिङ्गै हो नि त पहिला त लिङ्ग हो सकेको छैन लिङ्ग सर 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 ओम सहस्र श्रेखा तिल उठ्ने पूजा गरौँ सहस्र श्रेखा पुरुष सहस्राक्ष नभई एउटा जुनामा तिमी यसो गर्नु भरे चढाउन हरि ओम सहस्र श्रेखा पुरुष सहस्राक्ष सहस्र सर्वधर्म सर्वम जद्वतुमेचवादमुतामृतस्य धर्माणि प्रथमान्या सन्ति अनाकं महिमान सत्सन्तः यत्र पूर्वे साध्या सन्ति देवा ॐ श्रीस्तते लक्ष्मीस्वत्कन्यं बहुरात्रि पार्श्वनिक्षेत्राणि रूपम श्रीनुगयतमिश्रन्यखाणम् मयिखाण सर्वलोकं मयिखाणम् अभूलियर ध्यान गरौँ सशङ्खचक्रं सगरीतकुण्डलं सपीतवस्त्रं सरसीर्वीक्षणम् अब धुप्पा तेल गर्नु होला एउटा जुन यहाँ खाली राखौँ यहाँ खाली जुन राख्यो ओम श्रीमन् महामहिमती ओम श्रीमन् महापुराण पुरुषोत्तमाय नमः आश्रम समर्पयामि पादे पाद्यं समर्पयामि हस्ते अर्घ्यं समर्पयामि स्नानं समर्पयामि वाय पञ्चामृत स्नानं समर्पयामि ओम गन्धं पुष्पक्षं अ फूलहरू
सबै राक्षता तिरे वाक्स तुम स्वर जैमी श्रीमन महा ओम पुराण पुरुषोत्तमाय नमः ओम सहस्र श्री एका पुरुष सहस्राक्ष महापुराण समर्पयामि हरे ओम धूर्षिहे धूर्वज्रवन्तं ज्योत्स्मान्धूर्वतीतं वजिन्मयं धूर्वामहादेवानाम शिवन्नीतमं पुंसश्रीतमं प्रापीतमं ज्योष्ठतमं देवहूतमं वनस्पतिर्षु दिव्यो भण्डार्यो गण्डवत्मं आग्रेय सर्वदेवाद्यवृहद्यवदो लक्ष्मीनारायण हरि ओम अब त्या पितृ को पूजा करने खाई बुआ का दाम ये तो अक्षता वो अरिकतो गम्भीर व्यासोदाय नमः अक्षन्न पितरो निमदन्त पितरः पितृवन्त पितरः आर्यवादि असंस्कृत समस्त पितृदेवता भ्योर्मः ऐसो ध्यान करने ईशान विष्णु कमला आसन कर्तिके वन्नित्रयार करदनी समणेश्वराणाम रोमचामरेन्द्र कर्षद भवकश्यपानम पादम नमामि सततम पितृमुक्ति हेतु पादम नमामि सततम मातृमुक्ति हेतु चढ़ाई दिनोस या धूपबत्ती है सो एउटा अगरबत्ती चढ़ाई दिए ना अनि हजुर यता आउनु एउटा फल नै बेच्छे पनि केही त बाबु के अब त्यहाँ हाम्रो ऊ भजन मण्डलीहरूको पनि ऊ तयार गरेर भएको बस भन्नुहोस् है सबै संसार सागरे मग्नम संसार सागरे मग्नम दीनं मां करुणानिधे दीनं मां करुणानिधे देवहि श्रीकृतो शिमया नाथ मुक्त्यार्थं भवसागरे मनोरथमदेयोऽयं सफला सर्वदा त्वया निर्विघ्नो नैव कर्तव्यम् दासोऽहं तव केशव भवे भवेथा भक्ति पादयोस्तव जायते तथा पुरुषदेवेश सर्वपाप प्रणाशनम् प्रणामो दुःख शमनम् स्तं नमामि हरिं परम् स्तं नमामि हरिं परम् जय जय श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमः अब एउटा दुनामा अक्षता राता अक्षता त्यो एउटा दुनामा देखाउनु बाबु
दुईटामा भाइ बहिनी सेम कृष्णाय वासुदेवाय परमात्मने नाथाय त्रिभुवन का स्वामी
हरि ओम। अब सब पुष्प राजा फूल ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। श्री विष्णु देवताभ्यो नमः। गौतम गोत्र पुण्य देवताभ्यो नमः। थाने देवताभ्यो नमः। पितृ देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। भगवती भुवनेश्वरी जन्म सचिव वृंदाभ्यो नमः। वास्तु देवताभ्यो नमः। वंदे महापुरुष वंशी विभूषितकरा न जाने सर्वबौले विश्ववादिरूढा देवादिदेवेश महेश नित्यं क्रियां पूजां भगवान् नमस्ते। कर्णावतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे भवं भवानि।
गुरुदेव का आगमन भइसकेको छ। अब गुरुदेव का मुखारविन्दबाट अमृतमय वाणीमा हजुरले कथा श्रवण गर्नुहुनेछ।
पवित्र भगवान को स्थान यहाँ साक्षात भगवान आज बाट यहाँ आउनु भएको छ र हामी प्रभुसँग केही प्राप्त गर्नको निमित्त यहाँ Yeah, I guess I'll walk in the night, I guess I'll walk in the night.
जरका अनुसार सबै सन्तान सन्ततिहरू प्राप्त गरेर रहनु भएका भक्त श्री हरिप्रसाद डंगाल र उहाँकी धर्मपत्नी त्यस्तै सम्पूर्ण आफ्ना एक विंशति पितृहरूको उद्धारार्थको निमित्त यस पवित्र भूमिमा उहाँ भक्तहरू आफ्नी धर्मपत्नी र आफ्ना पितृपितामह प्रपितामह लगायतका अभिकेसर नन्दिकेसर नरमणि लगायतका सम्पूर्ण 21 कुल पितृहरू र माहरी पक्षका कुनै ससुराहरू पक्षका ससुराली पक्षका अन्य सम्पूर्ण पितृहरूको उदरार्थको निमित्त र आफ्नो घर गृहका सम्पूर्ण परिवारहरू जो हुनुहुन्छ वर्ताजनहरू हरिप्रसाद देवी माया यस्तै गौतम पौत्र लोकेन्द्र लगायतका सम्पूर्ण कर्ताजनहरू र उहाँहरूका छोरीहरू चाण्डी नगोत्र रुक्मिणी नीलकण्ठ पौडी नगोत्र राधा रङ्गनाथ काश्य गोत्र हेमन्त गोकर्ण भरद्वाज गोत्र हेमन्ती कृष्ण द्रोणराज लगायतका सम्पूर्ण भक्त परिवारहरू त्यस्तै उहाँहरूका सम्पूर्ण बन्धु बान्धव दाजुभाइहरू त्यस्तै नर नाता माउली ससुराली कुल कुटुम्ब र यस पवित्र भूमिमा बसोबास गर्नुहुने उहाँहरूका सम्पूर्ण मित्रजनहरू छर छिमेकी र यस नगरीमा बसोबास गर्नुहुने सम्पूर्ण व्यापारी साहु महाजन बन्धुहरू विभिन्न सङ्घ संस्थामा कार्यरत कर्मचारी बन्धुहरू त्यस्तै राष्ट्र सेवक कर्मचारी बन्धुहरू शिक्षक बन्धुहरू शिक्षिका माताहरू विद्यार्थी भाइ बहिनीहरू र त्यस्तै विभिन्न राजनीतिज्ञ बन्धुहरू त्यस्तै यस पवित्र भूमिमा बसोबास गर्नुहुने विद्वान सन्त महन्त महाराजहरू ब्राह्मणदेवहरू सम्पूर्ण भजन कीर्तन मण्डलीहरू त्यस्तै प्रकारका अन्य सम्पूर्ण सहयोगी उहाँका मित्रजनहरू सबैको सहयोग सद्भाव सद्भक्तिले आफ्नो पूर्वजहरूको 21 कुल पितृहरूको उद्धारार्थ त्यस्तै कुनै किसिमको आफ्नो सन्तान सन्ततिहरूको आयु सम्पत्ति अर्थात् ग्रहहरू शान्तिको निमित्त यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ यहाँ आरम्भ गर्नुभएको छ। यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भनेको भक्तहरू यो एक जन्मको तपस्या हो, बुझ्नुभयो कि त? जम्मा मनुष्यहरूको आयु 7 दिनको हुन्छ, 7 दिनको मनुष्यहरूको जम्मा आयु हुन्छ, 7 दिनभित्र जन्मन्छ, 7 दिनमा मृत्यु। जस्तै गर्नु साहित्य सोम मङ्गल बुध बिहि शुक्र शनि, त्यहाँबाट अर्को बार के आउँछ? त्यही आइतबार आउँछ, 7 दिन। यो त्यसो भएको हुनाले यो सप्ताह यज्ञ भनेको एक जन्मभरिको तपस्या, एक जन्मभरिको व्रत, यस्तो अनुष्ठान छ यो। र त्यस कारणले यो महायज्ञ यसलाई कलियुगका निमित्त यसलाई राजस्व यज्ञ भनिन्छ, यो बाजको यज्ञ भनिन्छ, यो अश्वमेध यज्ञ भनिन्छ। योदेखि बाहेकको यज्ञ कुनै हामीभन्दा धेरै सम्पत्तिवानहरूले पनि गर्नु मिल्दैन, योगी सन्त महाराजहरूले पनि गर्नु मिल्दैन, जस्तै शासक बन्धुहरू राजाहरूले पनि यो यज्ञभन्दा बाहेकको यज्ञ कलियुगमा गर्नु हुँदैन। यो यज्ञ त्यस्तो, यो राजस्व यज्ञ बाजप यज्ञ अश्वमेध यज्ञ, यो यज्ञ अब यहाँ आरम्भ भएको यो अनुष्ठान यहाँ पहिलो दिन मान्दछ, त
तपाईहरुको निमित्त तीन दिन हो तर हाम्रो निमित्त पहिलो जुन दिन भागवत आरम्भ भयो जाति तुमो अमन्धकार यास्कृतम परमा उनीहरू सजीव आएर अनि देवताहरू पितृहरू जहाँ डाको सजीव आएर बसिदिन्थे खाइदिन्थे दिइदिन्थे औपरिका मान्छेले त्यो हुँदैन त्यसो भएको हुनाले धर्मलोक हुन्छ र हजुरको त्यो समयमा अब जब देवताहरू आउन छोडेपछि अदृश्य भएपछि परिका मनुष्यहरू हजुरका वाणी के बाट सुन्नु तपाईँ परम धाम गइसकेपछि यी सबै कुराहरूको मलाई वृत्तान्त गरिदिनुहोस् भन्दा ल ठिक छ यो भागवत भनेको भगवता प्रोक्तम इति भागको वाणी भएको हुनाले यसको नाम भागवत भन्ने रहेको भगवानको बोली भएको हुनाले मेरै बोली भएको हुनाले भागवत भन्ने नाम रह्यो अब म यो अन्त्य अवस्थामा आधार कृष्णको वाङ्मय मूर्तिले वाणीले उक्त भएको भागवत र म श्रीमद् यो दुईटा अक्षर भागवतमा थपिदिन्छु जान्दैन र भागवत भन्ने कुरा के रहेछ नेपालीमा मैले बनाइदिएको छ तपाईँहरूलाई सजिलो छ नेपालीमा जान्दैन भको अर्थ भगवान हो बको गते दिने बको अर्थ वैराग्य हो का मनुष्य हुन्छ उनीहरूले दान पनि गर्न सक्दैन दान भनेको के त यो सदराति दान दान भनेको अब हामी चाहिँ के भन्छौँ त भने ब्राह्मणलाई दिएको चाहिँ दान दानको मेन अर्थ के हो त भने आफूले दिएको चिज आफ्ना शाखा सन्तान कसैले पनि फिर्ता नमाग्ने गरी कसैलाई दिइयोस् एउटा दिन दुखी अन्धाक्रमणी फेरि ब्राह्मणलाई दिएको छ होइन रहेछ भन्नुहोला नि ब्राह्मणलाई पनि दिनु क्या फेरि ब्राह्मणको पनि वृत्ति हराउँछ होइन ब्राह्मणलाई दिएको पनि दान हो त्यसो भएको हुनाले फिर्ता नमाग्ने गरी दिएको जोसुकैलाई दिइयोस् दानको अर्थ त्यो अब त्यस्तो दिन पनि सक्दैन किन आफैलाई सम्पत्तिले पुगेको छैन कसले दान दिने कसलाई दिने आयु छोटो छ कर्म पनि थोरै गर्छ फेरि दिनमा तीन पटक चार पटक अन्नमै गरेका मनुष्यको प्राण रहेको हुन्छ भगवानको कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैन जो छ कृष्णको भजन गायो छोला चौरा पिला Baby.
मैले भन्नु सबै व्यासन अनि मेरी आमाको Bye.
ओम शांताकारं भुजगशयनं पद्मनाभं सिरेशं विश्वाधारं गगनसदृशं मेघवर्णनयनं योगविद्यानगम्यं वन्दे विष्णुभवहरं सर्वलोकैकनाथं ओं लक्ष्मीनारायणाभ्यां नमः प्रार्थनां समर्पयामि तिलकनाम अर्पणं करणे तो फलाय चन्दन चढ़ाए श्री घन चरणति गंगणां सुमन हरं विलेपनं श्रेय चन्दन प्रतिरत्नान्ते अक्षतां कक्षन विवेद देय प्रिया दुखदात मदसोहारं अभिप्राणमठियामद चिजनिनेते हरे अक्षतां सार्वि अक्षतांते ओम शांताकारं भुजगशयनं पद्मनाभं सिरेशं विश्वाधारं गगनसदृशं मेघवर्णनयनं योगविद्यानगम्यं वन्दे विष्णुभवहरं सर्वलोकैकनाथं ओं लक्ष्मीनारायणाभ्यां नमः प्रार्थनां समर्पयामि ओम शिवाय नमः भगवते दुर्गा दिव्ये नमः प्राणाय सापनाय च ज्ञानाय च उदनाय समाय समाधि मध्ये आसीन जलं सर्वं कृष्णं देवो समर्थ पद्गां भूमिरे सर्वं तथा लोकं अकल्पयेन नैवेद्यं नानानि नेत्रं भुजामि सिंहवाहिनीनां मुखं भुजामि महेश्वरं ओम शांताकारं भुजगशयनं पद्मनाभं सिरेशं विश्वेश्वरीपाहि विश्वं तमीश्वरीति विचराचरशं सिंहस्थासिशेखरं कनमरकदस्प्रक्षेपतनुचरभिर्ध्वजे शङ्खं चक्रधनुः सरांशदधिं नेत्रैर्त्रिवेशोऽवितः आमुक्ताङ्गधरानन्दहारकङ्कणकणादानचीरानौ नूपुरं दुर्गा द
कोही कोही यतापट्टि आउनु पुस्तक पूजा गर्नु लागि
सच्ची पुरंदराभाम सूत पौरण के भीम नादादि भक्ति भीम प्रदादादि भक्ति भीम पितृमात्रि चरणमणि भीम गुरु चरण कमले भीम बलचार भक्षणम आशितम शोक विनाशकारम नमामि विघ्नेश्वर पाद मंगलम हरिनाय मानचंद्रम श्रीवासाय श्रीरामचंद्राय पार्वत्यादेश्वरे लक्ष्मीस्य सुवक्षसे ृसिंहम भजे विश्वसर विश्रकादीनक्षण रक्षसे श्रीकृष्णाक्षिवचिंतम वंदे महापुरशतेरणारविंद त्यक्वा सतम सत्सरे सिद्धराजलक्ष्मीष्टाचवसाधरणी मायाम पार्वती पर काली लाल एक बजे ओम
छोटे छोटे गाल छोटा सा पेड़ो
ब्रह्मानंदना भवद प्रणीता पाचित्रम तवेना तवे हितमयन योगि धनामित नमित योगनागमाय लीला विदर विश्रेष्ठ वन भवन से विचारयतम सर्वात्मन समदेश विषम स्वभाव भक्त प्रिय नाजति कल्प नकल्पना दर्शन स्वभाव श्री भगवान वाचा नवास प्रहलाद प्रहलाद से नाश भद्रम धन भद्रम ते प्रसाद प्रयाद शुद्धलाय नमन मद मान सोना पौत्रेण Oh,
पवित्र नेपाल देश को पूर्व खंड पानथर जिला में गौतम गोत्र दंगाल थर में मनुष्य चोरा भर जन्म लिये इस पवित्र भूमि कई वर्ष मणिपुर हम छिमेक राष्ट्र भारत को मणिपुर स्थान में गए आपको वृत्ति व्यवहार को निमित्त बसवास कर फेरी यही पवित्र भूमि नेपाल देश को पूर्व खंड सुनसरी जिला को इटहरी अवस्थित यही घर गृह में आएर बसवास कर आपने धर्मपत्नी धनमाया देवी का संग वैवाहिक बंधन में प्राप्त भर यही घर गृह में बसर आपको वैदिक सत्य हिंदू सनातन धर्म को रक्षा फूलदेवी हरि प्रसाद देवी माया देवी माया देवी माया देवी को सम्मान विवाह भएर अनि यस पवित्र भूमि यही घर गृहमा बसेर आफ्नो वैदिक सत्य हिन्दू सनातन धर्मको रक्षा गर्दै आफ्ना पूर्वजहरू मृत्यु भएर गएका प्रपिता महा अभिकेशर नन्दिकेशर पिता नारद मुनि हजुर बाजे नारद मुनि है नारद मुनि लगाएका होइन किन त्यसरी त्यसो भएको हुनाले उहाँहरूको सम्पूर्ण लगायत 21 कुल पितृहरू त्यस्तै माओरी तर्फका 7 पिँढीका पितृहरू ससुराली तर्फ का 3 पीढ़ी का पितृहरू कोई दुर्गति भए सबैको उत्तम गति प्राप्त र भइरहेका या जन्मदै गरेका सन्तान सन्ततिहरूको पनि भागवतबाट सबैमा कल्याण प्राप्त को निमित्त यो श्रीमद् भागवत महापुराण उहाँको घरमा सम्पूर्ण उहाँका पितृपिता माता योग माया देवी त्यस्तै अब हरिप्रसाद र चन्द्रप्रसाद धनमाया अब त्यसपछि नवराज प्रतिमा युवराज टिकादेवी र आफ्ना सुयोग्य छोरा बुहारीहरू दिल्लीराम प्रसुता पौत्र लोकेन्द्र लगायत आफ्ना छोरी ज्वाइँहरू राधा देवी ज्वाइँ रङ्गनाथ हेमन्ता देवी ज्वाइँ गोकर्ण र हेमन्ती देवी ज्वाइँ द्रोणराज लगायतका सम्पूर्ण भक्त परिवार कर्ताका परिवार रुक्मिणा नीलकण्ठ देवी नीलकण्ठ रुक्मिणा देवी नीलकण्ठ शर्मा लगायतका सम्पूर्ण आफ्ना परिवारजनहरू त्यस्तै आफ्ना सम्पूर्ण बन्धु बान्धवहरू र यस पवित्र भूमिमा सबैको सहयोग सद्भाव सद्भक्तिले यो श्रीमद् भागवत महापुराण कलियुगकाल पुस्तकको यो राजस्व यज्ञ उहाँको घर प्राङ्गणमा आरम्भ भएको आज चौथो दिनको प्रातकालीन पूजा आरती तत्पश्चात हाम्रा युवा पण्डित युवराज ढुङ्गानाबाट भागवत पाठ पारायण हुँदैछ भक्तहरू र त्यही पारायणको हामी केही सारांश कथा लिएर यहाँ उपस्थित भएका छौँ र हिजो हामीले भगवानको चरित्र वृत्तान्त गर्दै गर्दै
49 भाइहरुको जन्म त्यस्तै नृसिंह अवतार भगवानको उत्पत्ति प्रहलाद भगवान प्रहलाद भागवत का भगवान का भक्त प्रहलाद को रक्षा यी सम्पूर्ण चरित्रहरु वृत्तान्त गर्दै गर्दै हामीले हिजो सप्तम स्कन्ध समाप्त गर्यौं। अब अष्टम स्कन्धमा महाराज परीक्षित सुखदेव परिसँग निवेदन गर्नुहुन्छ, हे सुखदेव स्वामी, हे महाराज, हजुरका मुखारबिन्दबाट निस्केका पवित्र अमृत रूपी ती बाणीहरू मेरा कान रूपी जिब्राले बार सुन्ने इच्छा गर्छ। अब मलाई कृपा मान्नुहुन्छ, पूजा गर्नुहुन्छ, मिठो मिठो खाना दिनुहुन्छ, होइन सोधी सोधी अनेक ल्याएर खर्च गरेर, तर विद्वानहरूको हाम्रो देवता भनेको तपाईँहरू श्रोताहरू जो भागवत लगाउने कर्ताहरू र स्वरुचि नाम गरेका मनु हुनुहुन्थ्यो, ती स्वरुचि नाम गरेका मनुका पनि द्रुमत्सेन आदि गरिएका 10 भाइ पुत्रहरू भए। संसार माटू
राजा को सवारी भई फूल अनि स्वस्ति महाराज भन्नुभयो र 60,000 चेला सहितका दूरवास ऋषिले त्यो माला लगाइदिनुभयो राजा इन्द्रलाई त्यस्तो चिज छ अनि त्यसमा अहंकार गर्नु सबै व्यर्थ छ अहंकार क्लेश रिस यी सबै प्राणीका नाशवान हुन् प्राणीको भगवान आउनु भयो रहे देवराज इन्द्र सहितका देवता हो का मुखबाट हरा हर काल कुट बीस निकलियो हामी डड्यौँ यसबाट हामीलाई मुक्त गरिदिनु सेतिनी रोगका मालिक भएका हे शम्भो हे शिव हे स्थाणु हे बाबा हे रुद्र हे महारुद्र हे काल यस्ता किसिमले शिवजीका अनेक नामले उहाँहरूले स्तुति गर्नुभयो र भन्नुभयो हे भगवान् तपाईँ पशुपतिम दुपतिम धरणीपतिम उजागलोकपतिम च सतिम पतिम शिवजी त्यस्तो पशुपति प
पाम सुपत्र इति पशुपत अब ये सब जगत चराचर दंड नौरो दिनु भो आमाले मेखला लगाइदिनु भो त्यो व्रतबन्ध गर्ने बच्चा हामीले थिएदेखि त्यो मेखला लाउन आएको त्यो पहिरो त्यहाँबाट सिरे बोली रजले देउसी आएको देउसी रे I'm sorry.
त्यहाँबाट यी सबै वर्णनहरू गर्दै गर्दै हामी त्यहाँबाट आएका थियौँ र अब कौरव पाण्डवहरूको जन्मको वृत्तान्तहरू हामीले पहिला प्रथम स्कन्दमा पनि वर्णन गऱ्यौँ। गर्दै गर्दै सूर्यवंशी, चन्द्रवंशी, मगध वंशी आदि गरिएका राजाहरूको वंशावली, तिनीहरूका चरित्रहरू, अब यता जो हुनुहुन्थ्यो अरू देवताहरू र त्यहाँबाट केतुवंशीहरूको वर्णन गर्दै गर्दै हामीले नवौँ स्कन्द समाप्त गर्यौँ। तत्पश्चात अब दसौँ स्कन्द सुरु भयो। दसौँ स्कन्दमा महाराज परीक्षित सुखदेव वंश निवेदन गर्नुहुन्छ। हौ हे सुखदेव मुनि, हजुरका मुखार विन्दुबाट निक्लिएका पवित्र अमृत रूपी वाणी मेरा कान रूपी जिब्राले बारम्बार पान गर्ने इच्छा गर्दछ र अब मलाई सुन्ने इच्छा छ यो दुवंशहरूको वर्णन। यो पनि मलाई बताइदिनुहोस् भनिकन भन्नुहुन्छ राजो वाच महाराज परीक्षित भन्नुहुन्छ। कथितो वंश विस्तार भवताम सो मसुरीय हो राज्यम च द्वैवंशानाम सरितम परमाधुगतम यदश्च धर्मशीलस्य नित्रामनिषत्तमा वंशा तत्राम सेनावतीर्णस्य विष्णु विज्ञान संशय। अब मलाई एउटा संशय के छ त भनेदेखि गुरुदेव, त्यस्तो स्वयं जगतको मालिक भएका साक्षात्कार प्रभु स्वयं आफै देवकी वसुदेवको पुत्र भएर पृथ्वी तलमा किन जन्मनु हो, कसरी जन्मनु हो, जन्मनुको कारण के थियो र भगवान्ले के लीला अवतार कर्महरू गर्नुभयो, अब यी सबै मलाई बताइदिनुहोस् भनिकन भन्नुहुन्छ र अब सुन्नुहोस् महाराज। अब पहिला पूर्व जन्ममा, अघिल्ला जन्ममा एउटा सन्तवा नाम गरेका ब्राह्मण थिए, तिनकी पत्नी पृष्टि नाम गरेकी ब्राह्मणी हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले धेरै कालसम्म भगवान्को तपस्या गर्नुभयो, धेरै तपस्या गर्दा अनि प्रभु आउनुभयो। आएर उहाँहरूलाई चार हात भएको शङ्खचक्र गदा पद्म लिएको वनमाला लगाएको निलो भएको जस्तो वर्ण भएको कानमा पुनर शिरमा मुकुट लगाएको पिताम्बर धोती फेर्नु भएको हातमा वंशी लिनुभएको परमात्मा प्रभु खडा हुनुभयो र भन्नुभयो हे ब्राह्मण ब्राह्मणी हे माता पिता हो तपाईँ
संस्कार फिरे को ये तो बिंदी सोने लगन सागारा फिरे को नंदा को मा आउना लागे नंदा भयो
रसिला पोसिला घास बेटे गोठाला ग्वाला हरने बरी खाजा हरू बेटे एक दिन वृंदावन में भगवान के हो आओ चुमा पाने हो सके आओ चुमा पाने ओ आज मेरो गई हरने पालो कृष्ण लीला पढ़ाई ने उठोटा आज मेरो गई हरने हाम्रा गौतम गोत्रका दाजुभाइ बन्धुहरू लगायत छिमेकी इष्टमित्र हाम्रो चाहिँ यो सप्ताह महायज्ञ प्राणमा बिन्तुलाई स्वीकार गरेर पाल्नु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा मेरो चाहिँ सबैलाई सादर नमस्कार नमस्कार राधे राधे। कसको लागि हामी छोरा बुहारी अनि नाति नातिनी बुहारी छोरी ज्वाइँ लगायत सबैको तर्फबाट इटरी उपनगरमा नगरपालिका ज्येष्ठ नागरिक समाजलाई
हामी सबैको तर्फबाट रु 1,01,111 क्षेत्र हस्ताक्षर गर्दछौँ। आमा योगमाया जङ्गल, छोरा हरि जङ्गल, बुहारी देवी माया जङ्गल, नाति अशोक जङ्गल, नातिनी बुहारी सुषमा जङ्गल, छोरी ज्वाइँ सबै लगायतबाट हामीले रु 1,11,100 रु 1,11,111 को चेक ज्येष्ठ नागरिक समाजलाई हस्तान्तरण गर्दैछु। अध्यक्ष भयो पहिलो चेक हाम्रो अध्यक्षज्यूलाई शशि ने गुरुलाई नमस्कार साथी हुने छोएर पण्डाल पनि गुनेलाई भक्तहरु सबैलाई नमस्कार साथ जोडेर हरि दङ्गा सरले पिताजीको नाममा अक्षय कोष राख्ने भनेर ज्येष्ठ हामी सबैले अक्षय कोष लिनलाई आएका थियौँ धाई भक्तोडेर अक्षय कोष राख्नुभयो चेक हस् त। अब यहाँ चाहिँ वास्तवमा भन्ने हो भनेदेखि एउटा नीतिमा पनि भनेको छ आमा जीवित बिह तथा यन्ति प्रज्ञा काकोपि जीवति चिराय बलिन्त भुङ्ते भनेको। अब यहाँ कतिजनाले बुझ्नुहुन्न होला, म त्यसको अर्थ भन्छु। जो अलिकति विज्ञान सूर्याई परोपकार सबै गरेर र एउटा चाहिँ अभिकेशर जगाजीको सुपत्नी सुपुत्र सुसन्तानले चाहिँ एउटा उहाँको स्मृतिमा अक्षयको स्थापना गरेर एउटा यहाँ उदाहरणीय काम गर्नुभएको छ, हामी सम्पूर्णको तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक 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 धन्यवाद ज्ञापन गरौँ। तालीले पति पनि मनपति पनि हुनुभयो, जसले गर्दाखेरि उहाँको जीवन सार्थक होस्, उहाँलाई चाहिँ एकदम राम्ररी हामीहरूले पुनः एकपल्ट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको उत्तर तर्फ अघिको कामना गर्नु हस्त। धन्यवाद सर्दिनु होला हजुरहरू माताजीहरू अलिकति ठाउँ दिनु। अब हे कृष्ण मलाई मिठो गोविंद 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 गोवि
Maya
Yeah.
कृष्ण सुखानिता मन चढ़े रथ माने गोपिनी रो न लगे आकाश भी सो गोपिनी रो न लगे आकाश भी सो I'm gonna make it right.
I don't know.
ఆశ్రమ పాదే ఉపాధ్యమ అస్తివర్గ ముఖ్య ఆచమ సర్వాంగీశన పై పంచాశనం శుద్ధ దగ్గశన సర్వంగ్ర ఆవే నమ సర్వస్వామి సార్వంగ చంద్ర రక్త ఫలిత బల్ల కుణాది పిరాకి తో గుణాది గౌరి పరి సభ్యుల పూజ గారి రత్నాల ఓం లక్ష్మీ నమ యశవతే నమ గాంధీ నమ సుప్రియాయ నమ విమలాయ నమ శివాయ నమ శుభగాయ నమ సుమతే నమ ఇడాయ నమ ధన్యాయ నమ ప్రాణాయ నమ విశాలాయ నమ తిరాయ నమ వదాయ నమ జయాయ నమ నిశాయ నమ బిరజాయ నమ విభాయ నమ ఓం శిఖినే నమ పర్జన్యాయ నమ జయంతాయ నమ ఇంద్రాయ నమ ఓం సూర్యాయ నమ సత్యాయ నమ వృషభాయ నమ ఆకాశాయ నమ అనిలాయ నమ పులరేకాయ నమ సుగ్రీవాయ నమ పశుపతాయ నమ వరుడాయ నమ అసురాయ నమ శుశాయ నమ పాపేక్షమాయ నమ రోగాయ నమ నాగాయ నమ ముఖాయ నమ వరటాయ నమ సోమాయ నమ ఓం మాన అదితే నమ సర్వేభ్యో నమ ఆద్భ్యో నమ సావిత్రాయ నమ జయాయ నమ రుద్రాయ నమ అరిమణ నమ సవితాయ నమ విశాదిదేవ విధానిపతాయ నమ మిత్రాయ నమ రాజేక్షణ పితృ దదాన ఆపవసాయ నమ బ్రహ్మడే నమ బీజకు తుక్పతుల మాతి వంద కొశ భవక కలస మాతి పూజా అర్జున ఓం పార్థ పదేపతి నందాని యశ్వన్ స్వామేశ్వ అనమివ వాణ్యతే మై పతితన్నో జుగసన్నో భవదే పదే సంతాక్తిపదే పార్థ ప్రసేపతాభ్యో నమ సకల భజ భ్రూణనాథే గంధాక్త పుష్పాన్ని సమర్పయామి నమస్కారం ఇది ఏమిటో ఫలన విధి చడైనున ఫలన నమస్కారం గంటున ఓం పూజితో శ్రీమయా పార్థ సమాధి వందే మహాపురుషతే కరుణారవిందం త్యక్త్వా సుదుసశ్రీ చిత్రాజులస్మి ना तुला पाय को जाल किस ना छोड़ी नहीं।
पायको जान किसना छोड़ी न जाओ मथुरा मार चौकी माया है किसना छोड़ी न जाओ नकोला ृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्णा गोविंद दामोदर माधवी हरे नम ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतकृष्णाचाय गोविंदाय नमो नमः हरे नमः संपूर्ण भक्ति हजुर बा हजुर बा अलिकति यो बसाइ उल्टो भयो उता जानु न यो सबै साना दियो कलेज उतै लाने हो यतापट्टि राख्नु नि सबै यता ल्याउँ त कहाँ दक्षिण फर्केर हुन्छ त बोका केटी हो अब सुई सुई बनाउने हो चाहिँ टपरामा बनाउने
ओम जय जागरण पवित्र वैष्णव पवित्र जलम सन्नो देवी रवि राख्दा हुन्छ है एउटा कुश राख्नु होला आश्रम सारपै पाते जलम त पञ्च बजारको जल अर्गहरु एकजना चढाउनु होला एकजनाले चढाउनु होला भने पादे पाद्यम सारै कर्म साक्षी देव होइन हस्ते अर्गम सारपै मुख्य आचमन सारपै हामी सर्वाङ्गे सन जलम सारपै सनान्ते पाय पञ्चाम्र सनम शुद्ध दके सन सन कर्म साक्षी दीप नारायण नमः गन्धाक्ष त पुष्पाणि चन्दन अक्षत फल ओम मात्रि विष्णु अग्नि पितृव्यापि कोपि शकुति राधि वेश वैशाना रस आशा शैशि बात अन्नक्त मन अमृतनंता शास्त्र मूर्ते शास्त्र पाद शिखर भावे हरि छ नि बिचमा यो कपुर बाटा जलाउनु बिचमा जलाउनु त्यसको बत्ती बत्ती उकास्नु न एउटा कुसको कुसको टुक्रा ल्याउनु यो कभर भएठा बिचमा जलाउनु यो साल गाउनु लु यो दियो लगेर उही राख्नु ननि बाँकी उही पछि बलिरहेको एकछिन कभर अगरबत्ती नसल्काउनु है दम विष्णु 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 पूर्वाचार्य सङ्कल्प सिद्धि अस्तु यहाँ छेउमा छुँदा भइहाल्छ यहाँ उनीहरू छेउमा छुनु न हो त्यो पूर्वाचार्य सङ्कल्प सिद्धि आद्य परिधाव नाम समस्या श्री रवि दक्षिणायने मासते मासे स्वरूण चन्द्रणा मार्ग शिष्य मासे मार्ग पूर्वका पादोशया भत्पुर हात तो देखंग विक्रम शासनान सनी अभिषेक तो विराट जायते विराजवाति गुरु खास जातो ते सब पद भूमि मत पुर हात स्मा देने सर्व होता समृद अमृगदा जेम पशता के सुना सकरे गानना ग्राम आचे जे तस्मा देने सर्व होता रे चा सामान्य जगरे संदागो गावो हरि के तस्मा तस्मा जाता आ जाबे हातम देने बारी वे पुरकन पुरगन जात अमृगदा तेल देवा इन जात हरि के चले जत पुरखम मेरे धोक धाव कल्पना मुखन की मशा से की महा की मोर बाधा उठे दे समस्त पितृहरूको
परिवार को आयोजक परिवार को लक्ष्य भर्तिका को जय जय श्री राम। यो सामान पूरा सिस्टर बुहारीहरु सबैले पूजा सामान सबै तलेर जाने म खुसी दादा नकट्नु ल एकछिन कलश लैजाउँ त गणेशको डबरा पनि लैजाउँ तिलानी पनि लैजाउँ तिलानी पनि लैजाउँ त अक्षताको डबरा पनि लैजाउँ पूजा सामान सबै अहिले तल जान्छु फेरि ढोगेको पुरा पुरा बकाइ त राम्रो आशीर्वाद दिनु है राम्रो आशीर्वाद एकछिन शिवालय देवालय राधा कृष्ण मोक्ष मंदिर समिति नेपाल देशे छेउछेउका बाल्दै जानुहोस् भित्रका बाल्नु अनि छेउका बाल्नु नभए हात डराउनुहुन्छ है भित्रका बाल्नु अप्ठ्यारो सर्वं यद्भुतमेतुहातमुतां तत्तस्य साणम् ये दण्डो नापि भत्येता पातिरिः ॐ श्रीकालिदुर्गे जगदम्बिके शापं परिभ्रां मरुतन्मादा शिवे सुशिवे वरदे भवानि मम्बाणि माता शरणं गतु श्री ओ पितृभस्राई भस्राय नम पीतामहे भस्राई भस्राय नम प्रपितामहे भस्राई भस्राय नम अतो प्रेताय त्वा नाराशये तपस्वेन देवो सविताः ॐ प्रेतादि सकलभूतादि सकलो प्रेतादि सकल ॐ पुरायणि धृतवती पुरन्देश्वरे शिरः सकन्न पृथिव्या अमिता रुद्राग्रणाः बसव ब्रह्मा पीपीसौ भगाय अश्विना धूर्ज साधय मित्वा जे तीर्थानि प्रतरन्ति श्रीका हस्तानि कम्मणते काको शास्त्रयोजनी तन्मसी राखि ॐ वनस्पति
कोई भौतिक नहीं होने भएका कोई देश भित्र गर्भमा होने भएका सम्पूर्ण भित्रीहरुको निमित्त यो बत्ती स्वीकार गर्नुहोस् स्वीकार गर्नुहोस् स्वीकार गर्नुहोस् स्वीकार गर्नुहोस् स्वीकार गर्नुहोस् स्वीकार आज तपाईहरुको वन्दना अर्चना केही बिग्रिएको भए हाम्रा सन्तान सन्ततिहरूमा कुनै भय पर्याउने विघ्न बाधा त्यसबाट यो बत्ती हामीले दान गरेका छौँ त्यसबाट हामीलाई सबै सिद्धि बुद्धि ज्ञान विवेक हाम्रा कुल सन्तानहरूमा कुनै अवच्य कुनै अविघ्न कुनै कर्महरू भएको हे पनि त्यसलाई राम्रो गरिदिए मेष राशि स्थिति चन्द्रसेन शुक्रेशु यथा यथा स्थान स्थितेशु सत्सु एवं जोगल अग्न कर्मता सत्स अद्य ओम नंदाय नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम भूत्याय नमः सकल भुजवरुणार्थे गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम बाधा सरस्वती नमः सकल भुजवरुणार्थे गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम पूर्व संध्याय नमः ओम पश्चिम संध्याय नमः मध्यम संध्याय नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम पश्चिम संध्याय नमः ओम माता गायत्री नमः सकल भुजवरुणार्थे गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम सावित्रे नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम बृहते नमः सकल भुजवरुणार्थे गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम आदित्ये नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम बिनताय नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम पौर्णमासे नमः गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम श्रीनिवासे नमः सकल भुजवरुणार्थे गंधाक तपस्पाणि समर्पयामि नमस्कारमि ओम दशाख्ये नमः ओम किन्नरेभ्यो नमः पन्नगेभ्यो नमः गगनसागरेभ्यो वन्दनेभ्यो नमः तु जल लगाइदिनुस् पहिले त्यस पछाडि पूजा गर्नुहोला ओम पितृभ्य सदैव सदा नमः पितामहेभ्य सदैव सदा नमः प्रपितामहेभ्य सदैव सदा नमः अक्षय लाने वचन चढाइदिनु होला अनि आउनु होला यतै आदर पञ्चगव्य खाएर आउनु होला ओम ईशा नायन बाल पूजा शंकर आयन जंगे पूजा शिवाय नव जानी पूजा सोलपाड़ बिना गोल पूजा ओ महानाथ सांबा बिना कटे पूजा पूजा बेलपत्र बेलपत्ता
ओम त्रिदलम त्रिणाकारम त्रिनेत्रम त्रिजायम त्रिजनम पापसम भारम एकम प्रति भगवती भुवनेश्वर सचिवराभ्याम सूत पौराणिक व्यासादि महर्षि नारदादि भक्ति प्रहलादि भक्ति मायामृगं दैवसितवन्दनावत् वन्दे महापुरुषते चरणारविन्दं पुनः शांति पर गुरु मधुराया निवास चक्रशन प्रिय मन कृत कृत मधुराभ्युति हरणा ध्वज मन जरा चंद सैलश बहु शोभन कुश तलशनम आदन परिण भूमिर निमित्त पांडवन न कथेतन भगवान दौषजम कवि न तदेव सत्यम तद्वही कमंगलम तदेव पुण्यम भगवद्गुण न गुणोदयम तदेव रम्यम रुचिरम नभम नभम तदेव ससन्मनसो महोत्सवम तदेव भूरिभागाय न यशस्वदात्मन्य किलात्मभूतम नारायणम देव महेन्द्र मदेवमेश मजस्रवन भाव भजता विवेश महम च संस्मरितनात्मतम जीवन के लहे लहे बा आए ना प्रभु की प्रसन्नता
दत्तात्रेय मणि पृथ्वी पनि गुरु मान्नु भो आकाश पनि गुरु मान्नु भो जललाई पनि वायुलाई पनि सूर्यलाई पनि चन्द्रमालाई पनि एउटी वेश्यालाई पनि उहाँले गुरु मान्नु भो एउटी कन्याकुमारीका त्यसलाई पनि गुरु मान्नु भो मौलीलाई पनि गुरु मान्नु भो एउटा मांसाहारी चरो एउटा गिद्धलाई पनि उहाँले गुरु मान्नुभयो मूर्खलाई पनि गुरु मान्नु त्यहाँबाट यस्तै चौबिस गुरुहरू मान्नुभयो अनि त्यसपछि गएर उपदेश गर्नुभयो अब भगवान् कृष्णचन्द्रले अब मेरो परमधाम जाने खण्ड उहाँले तयारी गरेपछि त्यो प्रभास क्षेत्रमा सबै छोरा नाति बनाति त्यसै मन लगाइदिनु भयो उही गए त्यहाँ गएर एकदम समा चाहिँ उनीहरू एकदम वर्षका कन्याहरू गर्भिणी हुन्छन् यत्रा यत्रा पल्टाउन पुठौँ मान्छेहरू लोटा जत्रा मान्छेहरू हुन्छन् भिडाको बोटमा खोर्सानीको बोटमा झटाराले अर्थात् निस्नु लाएर टिप्नुपर्छ आमा भाउजू दाजुभाइ दिदी बहिनी बाबु छोरा छोरी सबैको एकदम समूह हुन्छ सारा प्राणीहरूले नगर्ने कर्महरू गर्दछन्
त्यसो भएको हुनाले अनि सारा प्राणीहरू एकदम दुःखले उभिएका हुन्छन्। आफ्नै छोरीको शरीर बिक्री गरेर वृत्ति गर्छन्। ब्राह्मणहरूले वेद वेदान्त इतिहास पुराणहरू बिक्री गरेर वृत्ति गर्छन्। यस्तै किसिमको प्रत्येक घर घरमा एक एक कोटि युवती अस्त व्यस्त हुन्छ। समुद्रहरू सुक्छन्, फेरि 100 वर्ष निराधार पानी एकदमसँग मुसलधारी पानी वर्ष सारा पृथ्वी डुबाउँछ। त्यो उब्जा आफै खान्छ अनि त्यति बेर अन्तिम कडी हुन्छ, पृथ्वीको भार समाप्त हुन्छ र भगवान्ले काश्मीर नाम गरेका देशमा एक काशी बनार क्षेत्र हाम्रो भारतवर्षमा त्यहाँ समल गृह नाम गरेको एउटा गाउँ त्यो काय नभई अब धर्मको स्थापना भएर सत्ययुग सुरु स्वक विमान आयो। सुखदेव महाराज त्यसमा चढेर परम धाम जानुभयो। अब सुखदेव स्वामी जब त्यसरी गएपछि सबले भगवान्को एकदम सुखदेव स्वामीको राजाको वर्षा गरे, अभिको वर्षा गरे, नेहरू दुन्दुभी आदि गरे। अब यहाँ चाहिँ राजा परीक्षितको सुरक्षा गरेर अब के नै हुन्छ त्यहाँ भण्डारको बसेका थिए त्यही मौकामा Bye.
করেছেন।
कृष्ण को नाम प्रेमले भजने हाम्रो दर्शन देऊ हामीलाई केवल हाम्रो त कृष्ण नाम क्या भन्छन् लेऊ शरणमा लेऊ शरणमा लेऊ शरणमा लेऊ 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 माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा घुङ्ग्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल वृन्दावनको कुञ्जवनमा गाई चराउने हातमा बन्सी शिरमा मुकुट अति सुहाउने वृन्दावनको कुञ्जवनमा गाई चराउने हातमा बन्सी शिरमा मुकुट अति सुहाउने आऊ न कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुङ्ग्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा मकुटमा मयूर पङ्ख बन्सी लिने हातमा गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा मकुटमा मयूर पङ्ख बन्सी लिने हातमा श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल चक्र गदा पद्मा बाजु नन्द लाउने पिताम्बर कम्बरमा टलटली टल्काउने शङ्ख चक्र गदा पद्मा बाजु नन्द लाउने पिताम्बर कम्बरमा टलटली टल्काउने झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन मोहनी लगाउने तिम्रा ती नयन फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल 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 अलिकति
हरे राम हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि एक दिन ते जाने हो संसार छोड़ेरा हरे राम हरे कृष्ण हरे राम हरि हरि पिंजरा तोड़ेरा पंछी उड़ेरा लान्छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर खुशी होने तिमी
कपाल घुम्रे कपाल तिम्रो काल टुल्की नयनले घुम्रे कपाल तिम्रो काल टुल्की नयनले लौ कृष्ण नट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण नट पार्यो मुरलीको त्यो धुनले घुम्रे कपाल तिम्रो काल टुल्की नयनले घुम्रे कपाल तिम्रो काल टुल्की नयनले लौ कृष्ण नट पार्यो मुरलीको त्यो धुनले लव कृष्ण नट पार्यो मुरलीको त्यो धुनले नाच्छौ जब गोपिनीका साथमा झम्छौ रमणीय वृन्दावन देखिन्छ रमझम नाच्छौ जब गोपिनीका साथमा झम्छौ रमणीय वृन्दावन देखिन्छ रमझम दैत्यहरूलाई नाश गर्ने भक्त रक्ष तिमी दैत्यहरूलाई नाश गर्ने भक्त रक्ष तिमी सुतमाको कनिकामा खुसी हुने तिमी सुतमाको कनिकामा खुसी हुने तिमी खुसी हुने तिमी घुम्रे कपाल तिम्रो काल टुल्की नयनले घुम्रे कपाल तिम्रो काल टुल्की नयनले लौ कृष्ण लट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण लट पार्यो मुरलीको त्यो धुनले गर्छु पुकारा हे श्याम गर उधार हेरी रहु झै लाग्ने हसिल मुहार गर्छु पुकारा हे श्याम गर